Raju sir, kita ini unta. हस् नमस्कार धन्यवाद।
हजुरको नाम अभिषेक प्रधान यो हजुरको पसल कति वर्षदेखि यहाँ थियो तीन वर्ष जति अनि यो नोटिस चाहिँ हजुरहरूले कहिले पाउनुभयो त्यो खाली नोटिस त अब भन्न त अब त्यहाँ डेट चाहिँ नोटिसको तपाईँको 31 गते साउन भदो एक थिएन असार 31 गते नै दिनुभएको रहेछ तर हामीलाई यहाँ पाउन चाहिँ लेख्नु भएको रहेछ तर हामीले पाएको चाहिँ यहाँ लगभग दुई तिन हप्ता भयो होला अनि त्यतिखेरसम्म चाहिँ खाली गर्नुभएको थिएन हजुरहरूले हजुर खाली गरेको थिएन अब अहिलेसम्म अब चाहिँ अब तयारी खाली गर्ने तयारी छौँ आज लास्ट डेट थियो कि अझै लास्ट डेट त हिजो थियो हिजो अनि त्यही पनि हजुरहरूले किन खाली नगर्नुभएको त सर यो अब यहाँ प्रायः कसैले पनि खाली गरेको थिएन त्यही माथि फेरि हामीले अब तपाईँको यत्रो पहिला गरेर एडभान्स गरेर डिपोजिट गरेर लगानी गरेर गरेको हामीलाई पनि गाह्रो छ नि त कि त व्यवस्था गरिदिनु पऱ्यो कुनै ठाउँमा होइन त्यो त वर्षमा हामीलाई धेरै घाटा भयो त्यही कारणले गर्दा अब के हुन्छ भनेर अब चाहिँ उता पछाडिबाट बताउनु लागेको थियो होइन त्यही कारणले चाहिँ अब चाहिँ हामी प्याकिङ गर्दैछौँ अहिले चाहिँ यो प्याकिङ गरेर कतै पाउनुभयो कि सर कि छैन नि अब त लगेर कहाँ राख्नु अब यहाँ अब आपत परिरहेको छ तपाईँको कहाँ लाने यत्रो सामान छ त्यो एउटा अहिले धेरै समस्या भइरहेको छ हजुरहरूलाई यो खाली गर्दा सर क्षतिपूर्ति केही पाउनुभयो केही पनि भएको छैन अनि यो नयाँ ठाउँ पनि आफैले खोज्नुपर्ने हो आफैले खोज्नुपर्ने अब यो सामानै लगेर कहाँ राख्ने भन्ने एकदमै गाह्रो भइरहेको छ अहिले अब क्षतिपूर्ति पनि केही पाएको छैन अब एक्कासी आएर भत्काउँछ भन्नुभयो खोज्न पनि गाह्रो हुन्छ पनि गाह्रो छ यो टाइममा अब यो पानी सर जस्तो एरियामा अब कहाँ खोज्ने ठाउँ अब समस्या छ जुन अहिले महानगरले चाहिँ अन्डरग्राउन्डमा जुन प्रयोजनको लागि बनेको हो त्यसको लागि प्रयोग हुनुपर्छ भनेर जुन अभियान थालेको छ त्यहाँ जुन प्रयोजनभन्दा विपरीतका सामानहरू पारिसकेपछि त्यसलाई हटाउने काम गरिरहेको छ होइन यो के हो खास यो एउटा सिम्बल हो कि यो जारी रहन्छ कि के हुन्छ खासमा आजभन्दा 35 दिन अगाडि नै हामीले चाहिँ यो बेसमेन्ट जुन पार्किङ छ पार्किङ प्रयोजन भनेर जुन बनाइएको छ महानगरपालिकाबाट त्यही अनुसार ल्याएको छ र फेसिलिटी पनि ल्याएको छ त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ त्यो पार्किङ प्रयोजनलाई चाहिँ त्यो वा व्यवस्था गरेर उहाँले विभिन्न किसिमको पसल र अरू प्रयोजनमा उहाँले प्रयोग गरिसकेपछि काठमाडौँको पार्किङ व्यवस्था पनि गाह्रो भएको अवस्था त्यो कुराले गर्दाखेरि महानगरपालिकाले आजभन्दा 35 दिन अगाडि नै उहाँहरूलाई सूचना दिएको छ सूचना दिएर तपाईँहरू खाली गर्नुहोस् भनेको अवस्था हो तर उहाँहरूले खास टेर्नु भएको जस्तो लागेन उहाँहरू कानमा तेल हालेर बस्नुभयो र अहिले आजबाट चाहिँ 35 दिन खोलिसकेको अवस्था हामी यहाँबाट सुरुवात गर्दैछौँ यहाँबाट सुरुवात हो यो निरन्तर रूपमा हामी यो खाली नै भएछ 2-4 दिनमा टोटल काठमाडौँको बेसमेन्ट पार्किङमा जुन विपरीत किसिमको चाहिँ जुन पसलहरू राखिएको छ त्यसलाई खाली गर्छ हामी यो सुरुवात हो यहाँबाट सुरुवात हो यो अन्त्य पनि सबै काठमाडौँको क्लियर गर्छ हामी तपाईँहरूले जुन 35 दिन समय दिनुभएको थियो त्यो समय सीमा त नआएको छ तैपनि सम्बन्धित घरबेटीको रिक्वेस्टमा यहाँहरूले केही समय दिनुहुन्छ कि एक्सनमै उत्रिनुहुन्छ अनि यो एक्सनमै हो उहाँलाई 35 दिनको टाइम जुन छ त्यो नै इनफ हो त्यो एक्सनमा हो अब हामी टाइम कुर्दैनौँ अनि त्यो सम्भव छैन हजुर उहाँलाई यस अगाडि नै महानगरपालिकाले 35 दिनको सूचना दिइसकेपछि दसैँ तिहार दसैँ तिहार आउँछ तिहार पछि के आउँछ चाडबाड आइरहन्छ त्यस कारण हाम्रो पोलिसी भनेको 35 दिनपछि कटिसकेपछि खाली गर्ने हो त्यसमा अरू समय दिने भनेको छैन अनि जिल्ला प्रशासन कार्यालयमा अर्कै प्रयोजनलाई मिटिङ बसेको यो प्रयोजनलाई होइन हजुर अनि सुन्नु न काठमाडौँमा त यस्तो जुन प्रयोजनको लागि लिएको छ त्यो अर्कै प्रयोजनमा प्रयोग गरिरहेको ठाउँ त थुप्रै छ तपाईँहरूको महानगरको जनशक्तिले भ्याउँछ सर खाली गर्न होइन अब खाली गर्नलाई हामीलाई चाहिँ ट्राफिक गरेको त्यसपछि नेपाल परिवार पनि सपोर्ट छ र अहिले जस्तै उहाँले चाहिँ शुभकार्यको कुरा गर्नु शुभसा कुरा गर्नु राजधानी विभागको जुन समस्या छ पार्किङको समस्या छ त्यो चाहिँ कुनै पनि हाम्रो राजधानी विभागले पनि तल भएको बेसमेन्ट जुन छ त्यो चाहिँ खाली गरेर त्यो पार्किङ हालिदिनु पऱ्यो बाहिर मोटरसाइकल राखेर जुन सडकमा जुन समस्या भएको छ पिटिङ समस्या भएको छ त्यो समस्यालाई चाहिँ सम्बन्धित सरकारी कार्यालयले पनि बुझ्नुपर्छ भन्ने मिटिङ थियो अब समस्या अब हुँदै होला होइन अब जुन बेसमेन्ट पार्किङ छ त्यो बेसमेन्ट पार्किङमा चाहिँ पार्किङ प्रयोजनलाई जुन बनाएको स्पेस छ त्यसलाई त्यही प्रयोजनमा प्रयोग गर्नुपर्छ तर यो चार दिनमा किन आएन यो अहिले अफर जस्तो
अहिले अहिले मैले बुझे अनुसारबाट चाहिँ अहिले टुचुन मेयर साहब हुनुहुन्छ उहाँको एउटा स्पिरिट छ जुन प्रोजेक्टलाई जे हो त्यही गर्ने भन्ने जुन स्पिरिट छ काठमाडौँको चाहिँ पार्किङ व्यवस्थापनमा यसले ठुलो सहयोग पनि पुग्छ भन्ने एउटा स्पिरिट छ मेयर साहबको अब पहिलाको कुरा त त्यति मलाई थाहा भएन अहिलेको मेयर साहबको स्पष्ट निर्देशन छ स्पष्ट कुरा छ हजुर अब हजुर आफै नगर महानगर परिप्रमुख भएर आउनु भएको छ होइन अब तपाईँको अहिले ऊर्जा छ नि त्यति बेला के गर्दै हुनुहुन्छ तपाईँ होइन यस्तो समग्र रूपमा महानगरवासीको सेवा र सुविधाको विषयमा हामीले महानगरपालिकाको प्रहरी बलको तर्फबाट के गर्नुपर्ने हो जनतालाई जनतासँग जोडिएको पुलिस हामी जनताको सेवासँग सेवामा खटिएको पुलिस जे गर्छ सही कुरा जे गर्नुपर्ने हो त्यही गर्छौँ अरू कुरा के नै गर्नु अर्को जुन फुटपाथको समस्या अझै पनि कायम छ कतिपय नदी किनारका ठाउँहरूमा पनि अनधिकृत रूपमा बनेका पहराहरू छन् घरै छ कतिपय ठाउँमा त्यो पनि हटाउने भन्ने कुरा सुनेका छौँ त्यतातर्फ पनि तपाईँहरूको के हुन्छ अब यस्तो हो हामीले पहिलो प्रायोरिटी भनेको सडक पेटी नै बनाएको छौँ सडकमा चाहिँ गाडी सवारी साधन चलाउने र पेटीमा पैदल यात्रा हिँड्ने हो त्यो पहिला हाम्रो प्रायोरिटी हो त्यसपछि बिस्तारै अनि त्यहाँसम्म पनि पुग्न सक्छौँ हामी अहिले प्रायोरिटीको विषय सडक र पेटी क्लियर गर्ने नै हो यसमा सबै समग्र स्थानीय बासिन्दाहरूको पनि राम्रो रेस्पोन्स छ उहाँले स्थानीय क्लबहरू स्थानीय सङ्घ संस्थाहरू टोल सुधार समितिहरू उहाँले पनि हामी सपोर्ट गरिरहनु भएको छ स्थानीय जनताले सपोर्ट गर्नु भएको छ हामी उहाँहरूको सपोर्टलाई स्वागत गर्दै हामी त्यो काममा लाग्छौँ यो महानगरभित्र यस्ता अन्डरग्राउन्ड पार्किङहरू कतिवटा रहेका छन् मलाई एक्ज्याक्टली म भर्खरै आएको कारणले गर्दा त्यति छैन मलाई जहाँसम्म लाग्छ धेरै छ जस्तो लाग्छ मलाई अब त्यति मैले अहिले त्यति यति नै भन्न सक्नु रहेन तर धेरै छन् यहाँ धेरै नै जस्तो लाग्छ मलाई यहाँदेखिको काठमाडौँ महानगरपालिकादेखि भाइराजिङ भाइराजिङ दुई सय चारवटा छ भन्ने कुरा आयो हाइराइजिङ बिल्डिङमा जुन कम्प्लेक्सहरू छ त्यो कम्प्लेक्सहरू जुन पार्किङ प्रयोजनको लागि भनेर बनाइएको स्पेस छ त्यो हामी जुन प्रयोजनको लागि हो त्यो प्रयोजन प्रयोग गर्नुपर्छ र ट्राफिक व्यवस्थापन गर्नुपर्छ अलमोस्ट सबैले सूचना छ अब हामी बानेश्वरबाट सुरु गर्दै जान्छौँ होइन त्यसपछि हाम्रो इन्टरनल छलफल पनि हुन्छ यो अब आजबाट सुरुवात भएको छ त्यसको निरन्तर रूपमा हामी लाग्छ अनि उहाँहरूको शुल्क त उहाँहरूको आन्तरिक कुरा हो यो बिल्डिङ त उहाँहरूको चाहिँ साउजी बिल्डिङको ओनर जो छ त्यसको कुरा हो नि त उहाँले हामीले भनेको त खालि पार्किङ प्रयोजनको लागि जुन स्पेस तपाईँले स्वीकृतिदिनु भएको छ त्यही प्रयोजन गर्नुहोस् भन्ने हो हामीलाई शुल्क त हामीसँग सम्बन्धित भएन त्यो उहाँले गर्ने हो उहाँले नेपालको चाहिँ अथवा महानगरपालिकाको नियमअनुसार त्यो स्वीकृति लिएर गर्ने कुरा त छँदै नै छ होइन त्यस्तो हुँदैन जथाभावी उठाउने भन्ने कुरो भएन सम्बन्धित निकायले सम्बन्धित ठाउँमा गएर कानुनअनुसार उठाउने विषय हो रह्यो सम्पूर्ण नमस्कार म राजानन्द मान्डवी एउटा सामाजिक अभियन्ताको रूपमा छु यो त म पहिलो स्थानीय चुनावमा पहिलो नगरपालिकाको मेयरको पनि प्रत्याशी तथापि यति बेला काठमाडौँको बाटोलाई लिएर बालेन शाहलाई तपाईँले विभिन्न क्रिटिसाइज गरे पनि त्योभन्दा बाहेकका पार्टमा जस्तो हामीले खुल्ला बाटोका कुराहरू जुन छन् तपाईँको फुटपाथका चाहिँ सडकहरू हटाउने कुराहरू जुन छन् र त्यो सँगसँगै तपाईँ यति बेला तपाईँ चाहिँ अन्डरग्राउन्ड हिजो जग्गा पास गर्ने बेलामा तपाईँको चाहिँ अन्डरग्राउन्ड भनेर पास गर्ने अनि पास गरिसकेपछि तपाईँको चाहिँ पछि तपाईँको त्यहाँ चाहिँ लिएर गएर 1.5 लाख 2 लाख 3 लाखसम्म पाउँदै तपाईँ चाहिँ भाडा असुल्ने गर्दै अनि भाडा असुलिसकेपछि नगरपालिका अथवा राज्यलाई कर नतिर्ने र किन कर तिर्नुहोस् भन्दाखेरि चाहिँ हजुरको यसलाई चाहिँ अन्डरग्राउन्ड चाहिँ भाडामा मैले लगाएको छैन र त्यहाँ चाहिँ पार्किङ गराएको छु त्यो खालको सबै कुराकानी गर्ने र तपाईँको घरको टिमले तपाईँको चाहिँ व्यापारीलाई पनि निचोड्ने आम सर्वसाधारणलाई पनि निचोड्ने तर घरभित्रले के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ घर चाहिँ महँगो महँगोमा भाडा लगाउनु तर राज्यलाई कर नतिर्ने त्यो लामो समयदेखि चलिआएको हामी सबैलाई थाहा छ हामी यसको विरोधमा छौँ र यति बेला हामी बानेश्वर क्षेत्रमा मात्र नभएका काठमाडौँ महानगरपालिकालाई नै पनि शुद्धिकरण गर्नुपर्छ भन्ने अभियानमा छौँ त्यो भएको भएर बालिङसाले गरेको यो मुभमेन्टमा बानेश्वर क्षेत्रको तर्फबाट हामीले पनि सहकारी गरिरहेका छौँ हात दिइरहेका छौँ र काठमाडौँ महानगरपालिकाले जुन खालको काम गरिरहेको छ त्यसमा हाम्रो तपाईँले सहजीकरण सदा सहायता र आवश्यक परेको खण्डमा चाहिँ हामी तपाईँको चाहिँ यो मुभमेन्टमा सदैव अगाडि बढ्ने चाहिँ प्रयास गर्छौँ र विभिन्न प्रकारका चाहिँ योजना भइरहेका छन् कस्टमरको एउटा अध्यक्षलाई बारम्बार हामीले भन्यो कि तपाईँको यहाँ चाहिँ एकदमै गाह्रो भयो यहाँ सवारी साधन लामा ल्याउनै गाह्रो भयो जनताहरू चाहिँ भएपछि तपाईँको चाहिँ यहाँ अहिले चाहिँ यहाँ बारे कस्तो लागिरहेको छ र उहाँलाई थप के सुझाव दिनुहुन्छ वास्तवमा के थियो भने यो अघिल्लो कार्यकालकै विद्या सुन्दर साकेले गर्नुपर्ने काम हो हाम्रो देश कमिसनमा चल्छ है ती भाडाका व्यापारीहरूले तपाईँको भाडा लगाइरहेका छन् तिनीहरू राज्यलाई अथवा तपाईँको केही तपाईँको चाहिँ
Thank you.